एकछिन हल्ला नगरौँ ल। अब सुनौ है, रासायनिक प्रतिक्रियाको अभ्यासमा हामी यो तलको प्रश्नहरूको सही विकल्प छनौट गर्नुहोस् भनेको छ। सोडियम क्लोराइड र सिल्भर नाइट्रेट बीच हुने रासायनिक प्रतिक्रिया कुन हो भनेको छ है। सिल्भर क्लोराइड के सिल्भर हो, यो सिल्भर हो। सोडियम क्लोराइड के सोडियम क्लोराइड भनेको मतलब NaCl के NaCl। अनि अर्को छ सिल्भर नाइट्रेट के छ सिल्भर नाइट्रेट प्लस सिल्भर नाइट्रेट भनेको AgNO3 के AgNO3। अब हेर हामीले के भनेको छ भन्दाखेरि दोहोरो विस्थापन प्रतिक्रियामा हिजो भन्दाखेरि दुईवटा यौगिकहरू बीचको आयोनको आदान प्रदान भएर हुने प्रतिक्रियालाई भन्छ दोहोरो विस्थापन प्रतिक्रिया है। दुईवटा यौगिकमा भएका आयोनहरू यहाँ हेर NaCl र AgNO3 मा आयोनहरू छ, यिनीहरूको आदान प्रदान भएर हुने प्रतिक्रिया भएको हुनाले यो चाहिँ के हो भन्दाखेरि दोहोरो विस्थापन प्रतिक्रिया हो, जुन अलरेडी यहाँ टिक लगाएको छ छन त। तर यो के हो त दोहोरो विस्थापन प्रतिक्रिया हो भन्ने बुझ्न पर्यो। अब यो संयोजन प्रतिक्रिया किन भएन भन्दाखेरि संयोजन हुनको लागि त के हुनु पर्यो, दुईवटा मिलेर एउटा नयाँ पदार्थ बन्न पर्यो। यहाँ त के हुन्छ, यो दुईवटा मिलेर दुईवटा नयाँ पदार्थ बन्छ के। अर्को छ विभाजन प्रतिक्रिया भन्दाखेरि एउटा चाहिँ टुक्रिएर दुईवटा बन्न पर्यो, अनि एउटा टुक्रिएर दुई भन्दा बढी बन्न पर्यो, अनि बन्दै के हो त त्यो विभाजन प्रतिक्रिया हुन्छ। त्यसैले यो विभाजन पनि होइन। एकल विस्थापन हुनको लागि के हुनु पर्यो भन्दाखेरि एउटा तत्व वा परमाणु हुन पर्यो, तत्वको परमाणु वा रेडिकल हुन पर्यो एउटा हैन। अनि त्यसपछि यहाँ चाहिँ के हुन पर्यो, एकल बोन्ड चाहिँ टुक्रिन पर्यो। यहाँ चाहिँ के हुन्छ दुईवटा बोन्ड टुक्रिरहेको हुन्छ, त्यसैले यो एकल विस्थापन प्रतिक्रिया पनि होइन, के हो त दोहोरो विस्थापन प्रतिक्रिया। यो राइट भयो। अब अर्को छ 2 नम्बरमा हाम्रो 4Fe + 3O2 गिभ्स आउट 2Fe2O3 कस्तो प्रकारको रासायनिक प्रतिक्रिया हो भनेको छ। अब हेर भाइ बहिनीहरू यो दुईवटा मिलेर एउटा बनेको छ भने के हो त अब संयोजन प्रतिक्रिया। संयोजन प्रतिक्रिया अब तिमीलाई थाहा पनि छ संयोजन प्रतिक्रिया सामान्य सूत्र थाहा भइराख्ने A + B मिलेर के बन्न पर्यो यहाँ C है, यो संयोजन प्रतिक्रिया भयो। अनि अम्ल क्षार हुनको लागि अम्ल हुन पर्यो क्षार हुन पर्यो, यहाँ अम्ल नि छैन क्षार नि छैन, त्यसो भए अम्ल क्षार हुने कुरै भएन हैन। अनि विभाजन पनि मैले अघि नै भनिसके, विस्थापनको बारेमा अघि नै भनिसके, यो भयो। अब अर्को छ यहाँनिर हेर 3 नम्बरमा। 3 नम्बरमा हेर्यो भने दिएको रासायनिक प्रतिक्रियामा प्रतिक्रियारत पदार्थ X कुन हो भनेको छ। प्रतिक्रियारत पदार्थ X कुन हो भनेको छ है। यहाँ हेर यो HCl + X मा गिभ्स आउट NaCl + H2 छ। अब यो X चाहिँ कुन हो भनेको छ पदार्थ है। पहिला सुरुमा तिमीले के बुझ्न पर्यो भन्दाखेरि यो X पत्ता लगाउनको लागि है यहाँ चाहिँ अम्ल छ, यहाँ चाहिँ के छ यो अम्ल हो है, अम्ल हो भने अनि यता हेर यो लवण बनाएको छ, यो के बनाएको छ यो लवण, अनि यो पानी के बनाएको छ पानी है। अब तिमीहरूलाई मैले पढाउँदाखेरि के बनाएको छ भन्दाखेरि अम्ल र क्षारले प्रतिक्रिया गर्यो भने लवण र पानी बन्छ, के बन्छ लवण र पानी। त यहाँ अम्ल त आइसकेको छ अलरेडी, अम्ल त अलरेडी आइसकेको छ नि है हामीसँग। यहाँ हेर क्वेसनमा भाइ बहिनीहरू क्वेसनमा HCl त अलरेडी आइसकेको छ, त्यो अम्ल हो। अब के छैन त हामीसँग क्षार छैन, के छैन क्षार। त्यसैले तिमीले टिक लगाऊ भने कि परीक्षामा यस्तो क्वेसन आयो भने यहाँ अम्ल आइसकेको छ, अब मलाई चाहियो क्षार। क्षार हुनको लागि के हुनु पर्यो धातुको अक्साइड वा हाइड्रोक्साइड, हिजो भनेको छु मैले है यो कुरा, धातुको के चाहियो अक्साइड वा हाइड्रोक्साइड। अब खोज्ने त्यसो भए यहाँ चाहिँ हेर्यो भने धातुको अक्साइड हाइड्रोक्साइड छ, यहाँ यो क्षार हो, यो के हो राइट आन्सर हाम्रो यही हो। बाँकी हेर्नै परेन हाम्रो, यहाँ बाँकी हेर्न परेन। अब बाँकी अप्सन हेर्छ भने यहाँ हेर NaH सोडियम हाइड्राइड छ, यो हुने कुरै भएन, किनभने क्षार हुनलाई त के हुन पर्यो धातुको अक्साइड वा हाइड्रोक्साइड। क्षार भनेको त्यो बुझ्न पर्यो। सामान्य हामीले के भन्छौँ त्यसको स्वाद कस्तो हुन्छ तितो हुन्छ क्षारको है, अम्लको अमिलो हुन्छ, अथवा घोल अवस्थामा के दिन्छ त्यसले H+ आयोन दिन्छ। क्षार के हुन्छ घोल अवस्थामा OH- आयोन दिन्छ है, हाइड्रोक्साइड आयोन दिन्छ। अर्को छ 4 नम्बरमा हेर 4 नम्बरमा के छ क्याल्सियम कार्बोनेटलाई तताउँदा है हुने रासायनिक प्रतिक्रिया कुन प्रकारको हो भनेको छ। अब क्याल्सियम कार्बोनेट यता हेरिहाल, यसको रासायनिक प्रतिक्रिया हेर CaCO3 गिभ्स आउट, यसलाई हिट गर्यो भने यो त्रिभुजको साइन दिनु भनेको यसलाई डेल्टा है, यो डेल्टा हो, यस्तो साइन दिनु भनेको तताउनु हो। यो भनेको के हो CaO + CO2 ततायो भने है। यो प्रतिक्रियारत पदार्थ एउटा मात्रै छ, टुक्रिएर दुईटा बनेको छ। यता हेर लुक एट मी है, यो CaO + CO2 एउटा टुक्रिएर दुईटा बन्यो, के भयो त यहाँ विभाजन भयो नि त, के भयो विभाजन। भने कस्तो प्रकारको प्रतिक्रिया हो यो, अब विभाजन प्रतिक्रिया हो है। अब याद राख्ने यो एकदम इम्पोर्टेन्ट पनि छ, हामी यसपछि ग्यास पढ्छौँ नि हो, त्यो ग्यासमा पनि आउँछ यो प्रतिक्रिया। क्याल्सियम कार्बोनेट भनेको चुनढुङ्गा है, लुक एट मी एभ्रिवन, क्याल्सियम कार्बोनेटको नाम के हो चुनढुङ्गा।
टिप्दा हुन्छ है। क्याल्सियम कार्बोनेटको नाम के हो? चुनढुङ्गा। यो चुनढुङ्गालाई तताउँदाखेरि के बन्छ? क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड है। CaO भनेको यो CaO भनेको क्याल्सियम अक्साइड हो के क्याल्सियम अक्साइड है, जसलाई अर्को नाम पनि छ यसको है, याद राख यो भाइ। पछि म ग्यास बनाउँदाखेरि भनौँला, अहिले पनि भनिदिरहेको छु। क्याल्सियम अक्साइड यसको नाम हो अर्को क्विक लाइम, यसलाई अर्को नाम छ क्विक लाइम है, याद राख्ने हो, यो इम्पोर्टेन्ट छ, यो पनि सोधिरहेको छ। अनि यो कार्बन डाइअक्साइड ग्यास जुन हामी पढ्छौँ नै पछि गएर कक्षा 10 मा हाम्रो दुईवटा ग्यासको बारेमा पढ्नुपर्छ, एउटा एमोनिया र एउटा कार्बन डाइअक्साइड ग्यास। यसपछि लगत्तै भोलिबाट सायद हामी सुरु गरौँला है। यो छ अब हेर, यो तिमीहरूको किताबमा 4 वटा मात्रै क्वेसन छन् है, त्यो अब्जेक्टिभ हेर सबैले, 4 वटा मात्रै छन्। यो दुईटा थप यहाँ छ है, यो दुईवटा थप क्वेसनहरूको बारेमा पनि हेरिहाल। के भनेको छ 5 नम्बरमा? ल पढाउ त सबैजनाले। दिएका प्रतिक्रियाहरूमध्ये निराकरण प्रतिक्रिया कुन हो है? दिएका प्रतिक्रियाहरूमध्ये निराकरण प्रतिक्रिया कुन हो भनेको छ। निराकरण भनेको अम्ल क्षार प्रतिक्रिया भन्न खोजेको के है भाइ बहिनीहरू। निराकरण प्रतिक्रिया भनेको अम्ल क्षार प्रतिक्रिया, याद राख्ने यो कुरा एकदमै इम्पोर्टेन्ट छ। न्यूट्रलाइजेसन रिएक्सन नै के हो त? एसिड बेस रिएक्सन हो। अब तिमीले के बुझ्न पर्यो? निराकरण प्रतिक्रिया पत्ता लगाऊ यहाँ है। अम्ल क्षार हुन पर्यो, जस्ता र फिक्का हाइड्रोक्लोरिक अम्ल है। हेर यो जस्ता त छ, जस्ता यो फलाम भयो, एउटा धातु हो, फलाम सरी है, धातु हो, यो फलाम होइन धातु हो। जस्ता एउटा धातु हो। अनि फिक्का हाइड्रोक्लोरिक अम्ल, अम्ल मात्रै छ, क्षार छैन यहाँ भने यो हुने कुरा भएन है। दिएका मध्ये निराकरण प्रतिक्रिया कुन हो भनेको छ कि हामी यो होइन यो। अब अर्को छ क्याल्सियम कार्बोनेट। अब कार्बोनेट आइसक्यो, हुन त क्याल्सियम धातु त हो तर कार्बोनेट आयो। क्षार हुनलाई के हुन पर्यो? धातुको अक्साइड वा हाइड्रो अक्साइड हुन पर्यो। के हुन पर्यो? धातुको अक्साइड वा हाइड्रो अक्साइड है। अब सल्फ्युरिक अम्ल त छ भने यो पनि भएन। अर्को छ सोडियम र क्लोरिन, यो झन् हुने कुरै भएन है। यहाँ अम्ल पनि छैन, क्षार पनि छैन। अब हेर यहाँ पोटासियम हाइड्रोक्साइड, यस यो पोटासियम हाइड्रोक्साइड भनेको के? KOH। के भयो यो? KOH भयो। अर्को छ नाइट्रिक अम्ल भनेको HNO3। हेर त यहाँ KOH भनेको धातुको हाइड्रोक्साइड क्षार भयो, अनि HNO3 अम्ल भयो। त्यसो भए रिएक्सन के भयो त? यो एसिड बेस रिएक्सन भयो। अनि एसिड बेस रिएक्सनलाई नै हामी के भन्छौँ त? निराकरण प्रतिक्रिया है। याद राख्ने, तटस्थ प्रतिक्रिया तटस्थ हुन्छ के यो। किन निराकरण भनियो भन्दाखेरि अम्लको अम्लीयपन र क्षारको क्षारीयपन हराएर जान्छ र तटस्थ पदार्थ लवण र पानी बन्छ, त्यसैले यसलाई के भनिन्छ? निराकरण प्रतिक्रिया। हिजो भनेको मैले एसिड बेस रिएक्सनलाई के भनिन्छ? निराकरण प्रतिक्रिया भनिन्छ। किन भन्दाखेरि के भन्ने? अम्लको अम्लीयपन र क्षारको क्षारीयपन हटेर तटस्थ पदार्थ बन्छ, त्यसैले यसलाई के भनिन्छ त? निराकरण प्रतिक्रिया भनिन्छ भनेर याद राख्ने। अर्को छ फलामको किलालाई फिक्का हाइड्रोक्लोरिक अम्लमा डुबाउँदा के हुन्छ भनेको छ। फलामको किलालाई फिक्का हाइड्रोक्लोरिक अम्लमा है, फलामको किल्ला भनेको Fe बुझ्ने, हाइड्रोक्लोरिक अम्ल HCl डुबायो भने के बन्छ भन्दाखेरि आइरन क्लोराइड प्लस हाइड्रोजन ग्यास बन्छ भनेको छ। मतलब यो तिम्रो बन्यो भने के हुन्छ? FeCl2 प्लस हाइड्रोजन ग्यास H2 बन्यो है। यसरी यो रिएक्सन हामीले लेख्न सक्छौँ। यो रिएक्सन यो 6 वटा बहुवैकल्पिक प्रश्नहरू छन्। बाँकी पछि पनि यहाँ मसँग अरू पनि छन्, लगभग 40-50 वटा छन्। पछि हाम्रो एक्स्ट्रा क्लास हुँदाखेरि हामी त्यसमा पनि गरौँला यो है, त्यति बेला पनि गरौँला। अहिले यो तपाईहरुले यति चाहिँ ध्यान दिनुस् है। हाम्रो किताबमा चाहिँ 4 वटा मात्रै छन्, मैले 2 वटा थप लिएर आएको, तपाईहरुले यो ध्यान दिनु होला। अब यसपछि कारण दिनुहोस् भनेको छ है। यसमा म सरसर्ती तपाईहरुलाई यो देखाइदिन्छु है। यो टिप्ने काम भन्दा नि यहाँ बुझ्ने काम गरौँ। पहिला बुझिहाल्यौं भने हामीलाई यो सजिलो भइहाल्छ लेख्न, केही गाह्रो छैन है। नम्बर 1 क्वेशन छ, के भनेको छ? हाइड्रोजन पेरोक्साइडलाई यसो टिप्दै गरे पनि हुन्छ है, तर अलि फास्ट टिप्नु, सुन्ने पनि ध्यान देऊ है, सुन्ने पनि गर। हाइड्रोजन पेरोक्साइडलाई पारदर्शी भाँडामा राखिदैन भनेको छ। हाइड्रोजन पेरोक्साइड भनेको मतलब के बुझ्नु पर्यो भाइ बहिनीहरु? H2O2। हाइड्रोजन पेरोक्साइडलाई पारदर्शी भाँडोमा राखिदैन। किन भन्दाखेरि पारदर्शी भाँडोमा त के हुन्छ? सजिलै प्रकाश छिर्न सक्छ नि त है। लुक एट मी, पारदर्शी भाँडोमा त के हुन्छ? सजिलै प्रकाश छिर्न सक्छ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि त्यो विच्छेदन भइहाल्छ। हाइड्रोजन पेरोक्साइड के हुन्छ? विच्छेदन हुन्छ। त्यसैले के गरिन्छ? त्यसलाई पारदर्शी भाँडोमा राखिदैन। यहाँ के भनेको छ? हाइड्रोजन पेरोक्साइडलाई पारदर्शी भाँडामा राख्दा प्रकाश सजिलै छिर्ने हुँदा प्रकाशको उपस्थितिमा हाइड्रोजन पेरोक्साइड विच्छेदन भई पानी र अक्सिजन बन्दछन्, त्यसैले हाइड्रोजन पेरोक्साइडलाई पारदर्शी भाँडामा राखिदैन है। एकदमै सजिलो छ, के याद राख्ने? सजिलो, सिम्पल। पारदर्शी भाँडामा सजिलै प्रकाश छिर्छ, जसले गर्दा के हुन्छ?
त्यो विच्छेदन भई पानी र अक्सिजन ग्यास बन्छ, त्यसैले राखिदैन। ओके छ? ओके छ नि है? ल अर्को छ अम्ल क्षार प्रतिक्रियालाई निराकरण प्रतिक्रिया भनिन्छ। अघि भर्खरै मैले भनेको थिएँ है, अम्ल क्षार प्रतिक्रियालाई निराकरण प्रतिक्रिया भनिन्छ किनभने यस प्रतिक्रियाको क्रममा अम्लको अम्लीयपन र क्षारको क्षारीयपन हट्न गई तटस्थ पदार्थ बन्छन्। अघि पनि मैले भनेको थिएँ, यो पनि भयो है। यो इजी छ, गाह्रो छैन है यसमा। ओके अर्को छ रासायनिक प्रतिक्रियाको गति प्रतिक्रिया अनुसार फरक फरक हुन्छ। हो यो अलिकति सुन्नु ध्यान दिएर है, तिमीले टिप्नु पर्यो भने यो मात्रै टिप्नु पर्यो। अहिले म अलि टाइम दिउँला थोरै एकछिन, कि माथि पनि टिपिरहेको छु? टिपेको छैनौ नि है? ल यस यो हेर है, रासायनिक प्रतिक्रियाको गति प्रतिक्रिया अनुसार फरक फरक हुन्छ। किन त्यस्तो हुन्छ भन्दाखेरि रासायनिक प्रतिक्रियाको गति प्रतिक्रिया अनुसार फरक फरक हुन्छ किनभने रासायनिक प्रतिक्रियाको गति रासायनिक प्रतिक्रियामा भाग लिने पदार्थको कन्सन्ट्रेसन, उपलब्ध अवस्था वा कारक तत्त्वहरू, उत्प्रेरकको उपस्थिति र प्रकार आदि जस्ता कुराहरूमा भर पर्छ। त्यसैले गति के हुन्छ? फरक फरक हुन्छ। भनेको मतलब यस्तो, जस्तै मैले हेर क्याल्सियम कार्बोनेटलाई नतताउने हो भने यो ब्रेकडाउन हुँदैन। एकछिन है, अब यो कारण दिनुहोस् म तपाईहरुले। यो अर्को छ एकदमै इम्पोर्टेन्ट अर्को, हेर है, यो रासायनिक प्रतिक्रियाको गति प्रतिक्रिया अनुसार फरक फरक हुन्छ। मैले बुझाउँदै तिमीहरुलाई, क्याल्सियम कार्बोनेटलाई यदि नतताउने हो भने यो टुक्रिदैन के, क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड ग्यासमा। मतलब केमा भर पर्यो भन्दाखेरि बाहिरबाट दिने हामीले तापमा भर पर्यो, उत्प्रेरकमा भर पर्यो है। मतलब यस्ता अन्य जति पनि रासायनिक प्रतिक्रियाहरू छन् तिनको गति के हुन्छ? प्रतिक्रियाको अवस्था अनुसार फरक फरक भइहाल्छ। जुन अवस्थामा छन्, अब कसै कसै हुन्छ नि, जस्तै प्रकाश संश्लेषण हुँदाखेरि हुने प्रतिक्रियामा प्रकाशै नहुने भने त्यो प्रतिक्रिया हुँदैन है, अवस्थामा भर पर्यो नि त। त्यसैले यो भाइ बहिनीले एकदमै बुझ्ने मजाले, रासायनिक प्रतिक्रियाको गति प्रतिक्रिया अनुसार फरक फरक हुन्छ भनेको मतलब प्रतिक्रियाको अवस्था, उत्प्रेरक हैन, अन्य कारक तत्त्वहरूमा भर पर्ने हुनेले यो के हुन्छ त? यसको गति फरक फरक हुन्छ। अर्को छ हेर, धातुको भाँडामा अचार राख्नु हुँदैन। यो त सिम्पल सजिलो छ, धातुको भाँडामा अचार राख्नु हुँदैन। अचारमा हामी के गर्छौं? अम्ल हाल्छौं नि त, चुक हाल्छौं। यस चुक, भाइ बहिनीले एकदम चुक भन्यो, ठिक छ, चुक हाल्छौं हैन। अनि हामीले कागतीको रस पनि निचार्छौं त्यसमा, हो कि नै? त्यसले त के गर्छ? फलाम अथवा कुनै पनि धातुसँग के गर्छ? प्रतिक्रिया गर्छ है। एकछिन बुझ मेरो कुरा। धातुमा यदि तिमीले अम्ल राखिदिहाल्यो भने है, अब हुन त जुन हाम्रो बोट बिरुवाबाट प्राप्त हुने अम्ल छ त्यो चाहिँ जैविक अर्ग्यानिक एसिड भन्छ त्यसलाई है। अर्ग्यानिक एसिड कमजोर हुन्छ, कमजोर भए तापनि त्यसले के गर्छ? लङ टाइमसम्म राखिराख्यो भने रासायनिक प्रतिक्रिया गर्छ र त्यसबाट हाइड्रोजन ग्यास निस्किन्छ, जुन चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ भएको अचारलाई बिगारिदिन्छ है। त्यसले गर्दा हामीले धातुको भाँडामा के गर्नु हुँदैन? अचारहरू राख्नु हुँदैन भन्छ। हजुर यसमा हेर, अब यहाँ के भनेको छ? अब आन्सरमा हेर्यो भने अचारमा अम्ल हुन्छ, जस्तै एसिटिक अम्ल, कागतीको रस, साइट्रिक आदि, जसले धातुसँग प्रतिक्रिया गरी लवण र हाइड्रोजन ग्यास बनाउँछ हैन। यसले गर्दा अचारको स्वाद बिग्रिन्छ, त्यसैले धातुको भाँडामा अचार राख्नु हुँदैन भनेको छ। ओके के छ? अगाडि बढौं त? यो लेख्न सक्छौ कि नै? सक्छौ नि हैन? हैन ठिक छ। ल अर्को छ फरक हेर है। अब फरक हेर है, एकल र दोहोरो विस्थापन प्रतिक्रिया बीच फरक लेख्नुहोस्। अब यहाँ धेरै फरक छ र याद गर्नु है, एक्जाममा दुईटासम्म सोध्छ, त्यसैले दुईटा मात्र याद गर्नु। के भनेको छ? परिभाषा एउटा सजिलो, तिमीहरूले परिभाषा याद गर्देऊ। हेर भाइ बहिनीहरू, जहिले पनि के गर भन्दाखेरि फरक लेख्दा छोटो छोटो नै लेख्ने हो, तर परिभाषालाई नछुटाइकन है। मैले भन्न खोजेको परिभाषा किन नछुटाउने भन्दाखेरि कहिलेकाहीँ त एक्जाममा तिमीलाई फरक नभनेर परिभाषा पनि सोध्न सक्छ। त्यसैले हामीले फरक पनि याद गर्ने, सकभर परिभाषा र अन्य एउटा बुँदा याद गरिदिने। अब यहाँ धेरै छन्, छोटो छोटो पनि छन् एकदमै। जस्तै परिभाषामा हामीले यहाँ एकल विस्थापन प्रतिक्रिया भनेको के हो र दोहोरो विस्थापन प्रतिक्रिया भनेको के हो, यो मैले अघि नै हिजो अस्ति लेखाइसकेको छु। एक तत्त्व वा आयोनले यौगिकको अर्को तत्त्व वा आयोनलाई प्रतिस्थापन गर्ने प्रतिक्रियालाई के भन्छ? एकल। एक तत्त्व वा आयोनले अर्को यौगिकको तत्त्व वा आयोनलाई प्रतिस्थापन गर्छ भने त्यसलाई के भन्छ? एकल विस्थापन प्रतिक्रिया। त्यसैगरी दोहोरोमा दुई यौगिकमा रहेका आयोनहरूको आदान प्रदानद्वारा दुई नयाँ यौगिकहरू बन्ने रासायनिक प्रतिक्रियालाई विस्थापन प्रतिक्रिया भनिन्छ। अर्को फरक के छ? सामान्य रूप लेखिदिने, सबभन्दा सजिलो यही है। ए छ, यहाँ ए ले के गर्छ भन्दा बी लाई विस्थापन गर्छ है। यता हेर अरुण,
ए ले के गर्छ बीलाई विस्थापन गरे यहाँ के भयो एसी प्लस बी बन्यो है यो एकल विस्थापन यहाँ हेर्यो भने के गर्छ भन्दाखेरि यो दुईटामा आपसमा एक्सचेन्ज भएको छ आदान प्रदान भएको छ अनि के बनाएको छ भन्दाखेरि एडी प्लस सीबी बनाएको छ है एडी प्लस सीबी बनेको छ अब यो प्रतिक्रियाको दर एकदमै ढिलो सुरु हुन्छ एकलको अनि यो के हुन्छ चाँडो सुरु हुन्छ है यसरी हामीले यो तीनवटा बुँदाहरू छ अर्को पनि छ एउटा उत्पादन पदार्थ छ एउटा उदाहरण छ अनि एउटा बोन्डको कुरा पनि छ है यो एकलमा चाहिँ एउटा मात्रै बोन्ड टुक्रिन्छ त्यसमा दुईवटा बोन्ड टुक्रिन्छ यो दुईटा मात्र याद गर्नु त्यसैले मैले योलाई स्किप गरे अगाडि बढे म अब यो संयोजन र विच्छेदन गाह्रो छ यसमा संयोजन र विच्छेदन त हामीले उदाहरणै पढाएको छौँ हैन मतलब परिभाषै पढाएको छौँ यो त सकिन्छ लेख्न मजाले है त्यसैले मैले यसलाई पनि अगाडि बढाएँ अब दुई वा दुईभन्दा बढी प्रतिक्रिया पदार्थ मिली एउटा मात्रै उत्पादित पदार्थ बन्छ भने त्यसलाई भन्छ संयोजन प्रतिक्रिया अनि एउटा प्रतिक्रिया पदार्थ विभाजन भई दुई वा दुईभन्दा बढी उत्पादित पदार्थ बन्ने प्रतिक्रियालाई विच्छेदन प्रतिक्रिया भनिन्छ एउटा सामान्य सूत्र लेखिदिने अनि एउटा उदाहरण लेखिदिने तीनटा फरक भइगयो हैन यसमा हामी सजिलो छ यसमा धेरै अल्झी राख्न परेन अर्को छ उत्प्रेरक र मोटर प्रमोटर है सरी मोटर भन्नु है उत्प्रेरक र प्रोमोटर यो मैले हिजो जो आउनु भयो त नि उहाँहरूलाई मैले यो प्रोमोटरको परिभाषा लेखाएको छु किताबमा छैन हाम्रो प्रोमोटरको बारेमा तर पनि तपाईले के याद राख्ने भन्दाखेरि उत्प्रेरक भनेको रासायनिक प्रतिक्रियाको दरलाई बढाउने र घटाउने काम गर्छ भने प्रोमोटरले के गर्छ त्यही उत्प्रेरकको कार्यक्षमतालाई बढाइदिन्छ के सजिलो याद राख्ने प्रोमोटरले के गर्छ को कार्यक्षमतालाई बढाउँछ प्रमोट गर्ने भयो के है दिएका रासायनिक समीकरणलाई नबोलौँ अब एकछिन हल्ला नगरौँ है दिएका रासायनिक समीकरणलाई सन्तुलन गरी त्यसको प्रकार पनि लेख्नु छ मतलब कुन प्रकारको छ संयोजन हो कि विच्छेदन हो कि विस्थापन हो हैन विस्थापन पनि कुन एकल हो कि दोहोरो हो हैन कि अम्लक्षार प्रतिक्रिया हो त्यो लेख्नु छ र सबभन्दा सजिलो तपाईहरुलाई यो छुट्याउनको लागि भाइ बहिनीहरु है यो छुट्याउन गाह्रो छैन तपाईलाई अलिकति के गाह्रो हुन सक्छ भन्दाखेरि सन्तुलन गर्न गाह्रो हुन सक्छ यहाँ अलरेडी यो सन्तुलन नै छ तर पनि म बुझाउँछु तपाईहरुलाई कसरी यो सन्तुलित कसरी भयो भनेर है यता हेर्नुस् दिएका रासायनिक समीकरणलाई सन्तुलन गरी प्रकार लेख्नु भनेको छ 2KClO3 gives out 2KCl plus 3O2 है यसलाई हेरौँ यता म तपाईलाई त बुझाउँछु यता हेर्नुस् है ध्यान दिएर एकछिन हल्ला नगर्नु होला जस्तै हामीसँग के छ यहाँ त्यहाँ क्वेशन नम्बर क मा के छ KClO3 छ के छ KClO3 gives out KCl plus O2 छ यति छ नि हैन अब यसलाई ब्यालेन्स गर्नुपर्ने छ ब्यालेन्स गर्नको लागि त के हुन पर्यो भन्दाखेरि उही तत्वको परमाणु दुवैतिर के प्रतिक्रियारत पदार्थमा गफ नगरौँ त्यहाँ प्रतिक्रियारत पदार्थमा र उत्पादित पदार्थमा उही तत्वको परमाणुको संख्या बराबर हुनु पर्यो दुवैतिर के त्यसलाई भन्छ सन्तुलित रासायनिक समीकरण है त्यस्तो रासायनिक समीकरण जसमा प्रतिक्रियारत पदार्थ र उत्पादित पदार्थमा रहेका उही तत्वको परमाणुको संख्या बराबर छ भने त्यसलाई भन्छ सन्तुलित रासायनिक समीकरण त्यसो भए तिमीले खोज्ने यहाँ हेर पोटासियम एउटा छ यता पनि एउटै छ है यसो पहिलो सुरुमा के ब्यालेन्स गर्ने भन्दाखेरि एउटा आइडिया लिने MnOH याद राख्ने है पहिला सुरुमा मेटललाई ब्यालेन्स गर्ने पहिला सुरुमा मेटललाई M भनेको मेटल त्यसपछि यो नन मेटललाई ब्यालेन्स गर्ने N भनेको नन मेटल त्यसपछि अक्सिजनलाई त्यसपछि हाइड्रोजनलाई ब्यालेन्स गर्ने के रासायनिक प्रतिक्रियामा हेर्ने पहिला सुरुमा मेटल भनेको धातु छुट्याउन सक्नु पर्यो फेरि है KClO3 अब धातु छुट्याउनको लागि त मैले तत्त्वहरुको वर्गीकरण पढाउँदाखेरि भनेकै छु सजिलो भाइ बहिनीले 1 देखि 20 सम्मको मात्र याद गर्ने हो के धेरैको याद गर्नु पर्दैन 1 देखि 20 सम्मको मात्र याद गर्ने जसको इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि लास्टमा कति आउनु पर्यो 1 2 वा 3 आयो भने के हो त धातु हो कि नै लास्टमा 1 2 3 आयो भने धातु हो लास्टमा यदि 5 6 र 7 आयो भने के हो त अधातु हो हैन 4 आयो भने अर्ध धातु हो 8 आयो भने निष्क्रिय हो है 1 देखि 20 सम्मको मात्रै कन्ठ गर यो 1 देखि 20 सम्मको कन्ठ गर्यो भने पनि तिमीलाई धेरै उपयोगी हुन्छ पछि हायर क्लास पढ्दा पनि है ल अब यहाँ हेर त्यसो भए हेर है पोटासियम एउटा छ यता नि एउटा छ यो ठीक छ है अब हामी नन मेटलमा जाउँ क्लोरिन लाएर है क्लोरिन एउटा छ यता पनि एउटा छ यो नि ठीक छ बराबर छ है बिग्रिन्छ कुराकानी कहाँ भन्दाखेरि ओ मा गएर बिग्रियो है ओ प्रतिक्रियारतमा तीनटा छ अनि उत्पादितमा कति छ दुईटा छ
3 र 2 छ नि। अब हो जब यसरी अड र इभेन नम्बर आउँछ, ध्यान दियो है भाइ बहिनी, जब यसरी आइडिया त लिन पर्यो नि है, यहाँ रटेर मात्रै हुँदैन। जब यसरी अड र इभेन नम्बर त्यति बेला के गर्ने, एलसिएम लिने तिमीहरूले, एलसिएम लसा लिने के। 2 र 3 को लसा कति हुन्छ, 2 र 3 को लसा कति हुन्छ 6, कति हुन्छ 6 भने के गर्ने, दुवैतिर 6, दुवैतिर 6 बनाउने कोसिस गर्ने। कसलाई, अक्सिजनलाई, कसलाई, अक्सिजनलाई। अब अक्सिजनलाई 6 बनाउनको लागि तिमीले यहाँ 2 ले मल्टिप्लाई गरेर हुँदैन, 3 दुना 6 त हुन्छ, तर तिमीले यहाँ गर्न पाउँदैन गुणन। जहिले नि गर्ने भनेको गुणनै हो, जोड घटाउ गर्न मिल्दैन है। ब्यालेन्स गर्दाखेरि केमिकल रिएक्सनलाई ब्यालेन्स गर्दा गर्ने भनेकै गुणन हो, तर के गर्न पर्छ, कोफिसिएन्ट राख्न पर्छ, अगाडि गुणाङ्कमा राख्न पर्यो। त्यसैले तिमीहरूले यहाँ चाहिँ गर्न पाउँदैनौ है, यहाँ चाहिँ गर्न पाउँदैनौ। ClO3 है। अब के गर्ने, 2 ले यहाँ मल्टिप्लाई गर्ने है, 2 ले यहाँ मल्टिप्लाई गर्ने बित्तिकै यता कतिले गर्न पर्यो, 3 ले गर्न पर्यो। यहाँ 3 ले गर्यो, 3 दुना 6, र अक्सिजन ब्यालेन्स भयो। अब अक्सिजन ब्यालेन्स भयो, तर बिग्रियो फेरि कहाँ कहाँ बिग्रियो, अब के हेर त, यहाँ त दुईटा के भइगयो अनि Cl पनि दुईटा भइगयो। यो 2 चाहिँ यसको पनि हुन्छ, यसको नि हुन्छ है। फेरि बुझ्नु नि, फेरि के को अगाडि राखे, के को मात्रै हैन नि, Cl को पनि भयो, O को पनि भयो है, अनि यहाँ O सँग रहेको यो 3 को पनि है, पनि भयो, 3 दुना 6 भयो। त्यही भएर त्यसो भए यता 2 राखिसकेपछि यता पनि के गर्न पर्यो, 2 राख्न पर्यो, बल्ल यो के भयो त, ब्यालेन्स भयो। अन्डरस्टुड, यो बुझ्नु नि सबैले है। त्यसैले हामीले यहाँ के गरेका छौँ त भन्दाखेरि यो हेर, अब त्यसैले हामीले यहाँ गरेका छौँ यो 2KClO3 गिभ्स आउट 2KCl + 3O2। अनि के भन्छ त, यहाँ एउटा टुक्रिएर कतिवटा बनेको छ, दुईटा। त्यसैले यो के हो त, विच्छेदन प्रतिक्रिया हो हैन। अनि यसको सामान्य रूप पनि तिमीलाई थाहा पाइराख, AB गिभ्स आउट के A + B, A + B यसरी छ। त्यही भएर यो के हो, विच्छेदन हो। अन्डरस्टुड। अर्को छ हेर, CH4 + 2O2 गिभ्स आउट CO2 + 2H2O। यता ध्यान देऊ है, CH4 + 2O2 + CO2। यता हेर, अब यहीँनिर बुझाउँछु तिमीहरूलाई मैले। यो CH4, यो CH4 भनेको मिथेन हो है, यो मिथेन हो, यो हाइड्रोकार्बन हो एक प्रकारको। र एउटा सिम्पली याद राख भाइ भने, जहिले नि है, सबैले याद गर, यो मन्त्र याद गर। यदि कुनै पनि हाइड्रोकार्बनलाई बाल्यो भने, कुनै पनि हाइड्रोकार्बनलाई बाल्यो भने जहिले पनि के निस्किन्छ भन्दाखेरि कार्बन डाइअक्साइड ग्यास र पानी बन्छ। जहिले नि कुनै पनि हाइड्रोकार्बनलाई तिमीले बाल्यो भने के निस्किन्छ, के निस्किन्छ, पानी र कार्बन डाइअक्साइड ग्यास, पानी र कार्बन डाइअक्साइड ग्यास है। त्यही हो CH4। अब सुन है, ध्यान दिएर, बाल्नु भनेको के, अक्सिजनसँग प्रतिक्रिया गराउनु, बाल्नु भनेको अक्सिजनसँग प्रतिक्रिया गराउनु हो। त CH4 लाई मैले यदि अक्सिजनसँग प्रतिक्रिया गराए भने के बन्छ त भन्दाखेरि जहिले नि CO2 + 2H2O। मैले यहाँ ब्यालेन्स गरेर तिमीलाई भनिदिन्छु यो ब्यालेन्स कसरी भयो भनेर, हेर्दा हुन्छ यहाँनिर। ल यसलाई ब्यालेन्स गरौँ ल एकछिन, त्यसो भए ल यसलाई ब्यालेन्स गरौँ त। ल भाइ बहिनी पनि सपोर्ट गर है, यहाँ कसरी गर्ने। CH4O2 गिभ्स आउट के छ, CO2 + H2O। अब हेर है, तिमीले पहिला सुरुमा नन मेटललाई गर, यहाँ कार्बनलाई हेर, कार्बन एउटा छ, कार्बन एउटा छ, ठिक छ। अब अक्सिजनलाई गरिहाल। अब अक्सिजनलाई पहिला गर। अक्सिजन यहाँ कति छ, 2, यता बायाँतिर 2टा मात्रै छ है, दायाँतिर कति छ फेरि, यहाँ 2, यहाँ 1, कति भयो 3, 3वटा छ। मिल्यो कुरा नि, मिलेन भनेपछि यहाँ पनि अब कति गर्न पर्यो, हामीले कति गर्न पर्यो, अक्सिजन 6 गर्न पर्यो, 6 गर्न पर्यो हैन। 6 गर्दाखेरि मिल्छ कि नै, पहिला हिट गरौँ, मिलेन भने फेरि ट्राई गरौँ ल, केही भएन है। ल त्यसो भए तिमीले यतानिर 2 राख, यहाँनिर, यहाँ 2 राख, 4 भयो है। यहाँ 2 राख्यो भने यो 4 भयो, अनि यहाँ 2 राख्यो भने 6 गर्नु पर्दैन, 4 गरे पुगिहाल्दो रहेछ है, 6 गर्नु पर्दो रहेनछ। यहाँ हेर, 2 राख्यो, यो 4 भयो, यहाँ 2 राख्यो, यो 2 अनि यो 2, 4 भयो नि त, अक्सिजन ब्यालेन्स भयो के। अब रह्यो कुरा हाइड्रोजन, हाइड्रोजन हेर, 2 दुना कति, 4, यो 4 अनि यहाँ पनि 4 छ, ठिक छ, ब्यालेन्स भयो नि यो। अब अनि कार्बन एउटा, कार्बन एउटा, ओके छ। ल यो अगाडि बढौँ है त्यसो भए। अब अर्को छ तिमीसँग, अर्को के छ, 4Fe + 3O2 गिभ्स आउट 2Fe2O3 है। अनि ल यो पनि हो है, यहाँ यसको प्रकार मैले भन्न बिर्सेछु। यसको प्रकार हेर, यो कुन प्रतिक्रिया हो, तापदायक रासायनिक प्रतिक्रिया। यो त नयाँ भइगयो त तिमीहरूलाई, यो त हामीले पढेकै छैनौँ हो कि नै। हामीले पढेका छौँ संयोजन, विच्छेदन अनि विस्थापन र अम्लक्षार, यो 4वटा पढेका छौँ। यो तापदायक कहाँबाट आयो फेरि, यो तापदायक र तापशोषक कक्षा 9 मा पढेको हो। तापदायक नामबाटै क्लियर छ हेर, तापदायक भनेको रासायनिक प्रतिक्रिया हुँदा ताप उत्पन्न हुने,
सिम्पल है, याद राख्ने। कहिलेकाहीँ सोधिदियो भने तिमीहरूलाई भाइ बहिनीहरू, तापदायक रासायनिक प्रतिक्रिया भनेको के हो भन्दाखेरि तापदायक भनेको दिने, रासायनिक प्रतिक्रिया हुँदा ताप उत्पन्न हुने, ताप शोषक भनेको रासायनिक प्रतिक्रिया हुनको लागि ताप शोषण गर्ने, ताप लिने, ताप आवश्यक पर्ने, त्यो प्रतिक्रियालाई भन्छ ताप शोषक है। बुझ्यो नि कुरा? यो तापको आवश्यकताको आधारमा दुई प्रकारको छ है, एउटा ताप दिने र ताप लिने। ताप दिनेलाई तापदायक, ताप रासायनिक प्रतिक्रिया हुनको लागि ताप चाहिँ आवश्यक पर्ने लागि भन्छ ताप शोषक। यो याद राख्नु है। यहाँ चाहिँ के भन्छ भन्दाखेरि यो ताप पनि निस्किन्छ, त्यसैले तापदायक भनेको छ है। जस्तै हामी घरमा एलपीजी ग्यास बाल्छौँ नि है, खाना पकाउनको लागि ग्यास बाल्छौँ नि, त्यो ग्यास बाल्दा पनि त्यहाँ के हुन्छ, ताप निस्किरहेको हुन्छ, त्यो तापदायक प्रतिक्रिया हो। दाउरा बाल्दाखेरि जुन ताप निस्किन्छ नि, त्यो तापदायक प्रतिक्रिया भयो है। यसरी यो सम्झिने। अर्को छ ग नम्बरमा हेरौँ। हेर, यो फलामलाई अक्सिजनसँग प्रतिक्रिया गराएको छ, Fe भनेको फलाम, O2 भनेको अक्सिजन, प्रतिक्रिया गरेको छ। अब भाइ बहिनीले के ध्यान दिनु भन्दाखेरि हेर, फलामलाई यदि हामीले, सबैलाई थाहा छ यो कुरा, फलामलाई यदि हामीले बाहिर घाम पानीमा छोडिदिने हो भने के हुन्छ? खिया लाग्छ, खिया लाग्छ नि है। त्यो खिया लाग्ने रियाक्सन यही हो है। यदि फलामलाई अक्सिजनसँग प्रतिक्रिया गर्यो भने Fe2O3 बन्छ। यो दुईटा मिलेर एउटा बनेको हुनाले यो के हो त? संयोजन प्रतिक्रिया हो। अब यसलाई ब्यालेन्स गरेकै छ। यहाँ हेर्यो भने यहाँ 4 वटा फलामको परमाणु छ, यहाँ यो 4 वटा छ, अनि यो 3 दुना 6 अक्सिजन, यहाँ पनि 3 दुना 6 अक्सिजन छ। यो मैले बुझाउनु पर्छ फेरि? अब पर्दैन नि, अब बुझिरहेछौ है। यो संयोजन प्रतिक्रिया दुईटा मिलेर बनेको हुनाले एउटा बनेको छ, त्यही भएर संयोजन प्रतिक्रिया भयो। अनि यसलाई खिया लाग्ने प्रतिक्रिया पनि हो। खिया लाग्ने प्रतिक्रिया पनि यही नै हो है। कहिलेकाहीँ एक्जाममा तपाईहरुलाई यदि सोधियो खिया लाग्ने प्रतिक्रिया लेख भन्यो भने यही लेखिदिनु, 4Fe plus 3O2 gives out 2Fe2O3 है, यही लेखिदिनु। ओके, यो खिया लाग्दा हुने प्रतिक्रिया है यो। अर्को चाहिँ रह्यो जिंक प्लस H2SO4। जिंक प्लस H2SO4 भनेको सल्फ्युरिक अम्ल हो। यो थाहा छ नि यो कुरा त? H2SO4 के हो? सल्फ्युरिक अम्ल है। अनि यहाँबाट के भनिरहेछ भन्दाखेरि यता हेर ल, म यसलाई थोरै यता बुझाउँछु तिमीहरूलाई। ल हेर है, यहाँ जिंक प्लस H2SO4 gives out जिंक सल्फेट प्लस हाइड्रोजन ग्यास। यता हेर ध्यान दिएर, यहाँ के भयो भन्दाखेरि यो जिंकले हाइड्रोजनलाई विस्थापन गरेको हो। एउटा मात्रै तत्त्वको परमाणु विस्थापन भएको छ, एउटा मात्रै भएको छ भने एकल विस्थापन भयो। यो के भयो त? एकल विस्थापन प्रतिक्रिया भयो यो है। एकल विस्थापन प्रतिक्रिया भयो। अनि अर्को कुरा ध्यान दियो है, यहाँ जिंकको भ्यालेन्सी 2, सल्फेटको पनि भ्यालेन्सी 2, यो 2 कटेर के भएको त? ZnSO4। यसको नाम के? जिंक सल्फेट। यसको नाम के? जिंक सल्फेट है। थाहा भइराख है भाइ बहिनीहरु, यसको नाम जिंक सल्फेट, ZnSO4। अनि यो हाइड्रोजन ग्यास। अब यो ब्यालेन्स छ कि नै हेर त? यो ब्यालेन्स छ कि नै? यो आफै ब्यालेन्सै छ, हामीले गर्नै पर्दैन यसलाई ब्यालेन्स, हो कि नै? यसलाई ब्यालेन्स गर्न परेन। Zn plus H2SO4 gives out ZnSO4 plus H2, यो चाहिँ विस्थापन प्रतिक्रिया हो है। यसैगरी तपाईहरुलाई एकदम इम्पोर्टेन्ट कहिलेकाहीँ सोधिरहेको हुन्छ यो Zn plus HCl वाला है, यो सोधिरहेको हुन्छ। Zn plus HCl यहाँ पनि यही हो, ZnCl2 plus H2। Zn plus HCl gives out ZnCl2 plus 2, यो जिंक क्लोराइड। यसको नाम के? जिंक क्लोराइड है, यसको नाम जिंक क्लोराइड। यसको नाम जिंक क्लोराइड है, जिंक क्लोराइड। यो ब्यालेन्स छ कि नै? यो ब्यालेन्स छैन, यसलाई ब्यालेन्स गर्दिनु। यहाँ 2 राख्यो भने ब्यालेन्स भइहाल्छ है। जिंक प्लस 2HCl gives out ZnCl2। ओके, ल अगाडि बढे है फेरि म। अब अर्को हेरौँ यता, यो लास्टको हेर। अब 2Al प्लस कति छ हामीसँग? 2Al प्लस के छ? 2Al प्लस 3H2SO4, यो ब्यालेन्स नै गरेको छ यहाँ, यो पनि एकल विस्थापन हो। 2Al प्लस 3H2SO4 gives out कति? Al2SO4 को होल थ्राइस अनि 3H2। यसको नाम म भनिदिन्छु तपाईहरुलाई, हेर्नुस् है। यसको नाम के होला ल भन त? कसलाई थाहा छ? एल्युमिनियम सल्फेट। भेरी गुड है, एल्युमिनियम सल्फेट है। यसलाई बुझाउनु पर्छ। हेर है, म बुझाइदिन्छु, यसैमा बुझाइदिन्छु ल है। पहिला सुरु मेटल ब्यालेन्स गर। हेर, यहाँ यो एल्युमिनियम दुईटा छ, यहाँ पनि एल्युमिनियम दुईटा छ है, दुईटा छ। अनि त्यसपछि तिमीले नन मेटललाई हेर, सल्फरलाई हेर।
सल्फर यहाँ एउटा छ, सरी एउटा छ, यहाँ तीनटा छ, यहाँ यो 3 ले गर्दा यो 3टा सल्फर, यहाँ पनि यो 3 ले गर्दा यो 3टा सल्फर है। अनि अब अक्सिजन हेर, यो 3 ले गर्दा 3 4 जा 12, अनि यहाँ यो 3 र 4 12 मल्टिप्लाई गर्दाखेरि अक्सिजन पनि ब्यालेन्स छ। हाइड्रोजन हेर, यो 3 दुना 6 अनि यो 3 2 जा 6 अथवा 3 दुना 6 है, यो ब्यालेन्स छ। ओके, अनि अब तपाईलाई लाग्न सक्छ सर यो नाम कसरी भयो भन्छौ भने हेर है, Al र SO4। अब मैले लेखाइदिएको छु, पहिले तिमीलाई के रेडिकल्सहरुको नाम लेखाइदिएको छु, पोजिटिभ र नेगेटिभ सबै रेडिकलको नाम लेखाइदिएको छु मैले है। कार्बोनेटको भ्यालेन्सी कति, सल्फेटको भ्यालेन्सी कति, एमोनियमको भ्यालेन्सी कति है, नाइट्रेट नाइट्राइट यो लेखाइदिएको छु तपाईहरुलाई, याद गर्नु होला मजाले है। अब याद छैन भने सम्झिराख, यहाँ हेर मैले भनिदिरहेको छु सल्फेटको भ्यालेन्सी कति हुन्छ 2, एल्युमिनियमको भ्यालेन्सी 3 हुन्छ। यसलाई क्रिस क्रस गरेर के भएको यहाँ Al2SO4 को होल थ्राइस भएको है, SO4 को होल थ्राइस यसरी बनेको हो यो नाम। ओके, यो मोलिक्युल जुन यहाँ बनाएको छ नि Al2SO4 को होल थ्राइस यसरी बन्या हो है, यो याद राख्ने। अर्को छ Fe र HCl लाई रासायनिक प्रतिक्रिया गर्यो भने के हुन्छ FeCl2 + H2, यो पनि एकल विस्थापन हो। यो त अघि हामीले मल्टिपल चोइस क्वेशनमा पनि हेरेका थियौं, यो अघि नै हामीले फलाम र यो बुझाइदिन पर्छ भने भन है, कसैलाई कन्फ्युजन छ भने भनौ, पछि फेरि सर मैले बुझिन भन्न त पाइयो फेरि है, यो हैन कि भन्नै नपाइने, भन्न चाहिँ पाइन्छ, तर अहिले यहाँ क्लियर हुँदा अझ राम्रो हुन्छ। छ कसैलाई के यो सार्नु पर्छ भने यसो म टाइम दिन्छु कि पर्दैन सार्न? सारिसक्यो ल, ठिक छ, ओके है। अब तलको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ, तलको प्रश्नको उत्तर लेख्नुहोस् है। रासायनिक समीकरण भनेको के हो? यो त सजिलो, सबभन्दा सजिलो क्वेशन यही छ अभ्यासमा हाम्रो। रासायनिक समीकरण भनेको के हो है? रासायनिक प्रतिक्रियामा संलग्न प्रतिक्रियारत र उत्पादित पदार्थलाई शब्द संकेत तथा सूत्रद्वारा लेखिएको समीकरणलाई रासायनिक समीकरण भनिन्छ। जस्तै पोटासियम क्लोरेट र मिलेर पोटासियम क्लोरेट टुक्रियो भने के हुन्छ पोटासियम क्लोराइड र अक्सिजन बन्छ है। पोटासियम क्लोरेट हेर है भाइ बहिनीहरु, यो शब्द समीकरण हो। कुन समीकरण हो यो? शब्द समीकरण। यो शब्द समीकरण हो है। यो शब्द समीकरण हो भने यो चाहिँ के हो? सन्तुलित सूत्र समीकरण। यो चाहिँ के हो? सन्तुलित सूत्र समीकरण है। त्यहाँ क्वेशनमा यस्तै गरी छ मलाई लाग्छ। क्वेशनमा हेर त, शब्द समीकरणको एउटा उदाहरण र के भनेको छ, एउटा उदाहरण सहित लेखा भनेको छ। यस ल हो, त्यसो भए उदाहरण यो तिम्रो परिभाषा भइगयो अनि यो के भइगयो त? उदाहरण भइगयो। यो शब्द समीकरणको, यो कसको? सन्तुलित सूत्र समीकरण है। सन्तुलित रासायनिक सूत्र समीकरण भयो यो। अर्को छ रासायनिक प्रतिक्रियाको दर भनेको के हो? रासायनिक प्रतिक्रियाको दरलाई असर पार्ने कुनै 4 तत्त्व उल्लेख गर्नुहोस् भनेको छ। अब रासायनिक प्रतिक्रियाको दर भनेको एकाइ समयमा प्रतिक्रियारत पदार्थ उत्पादित पदार्थमा परिवर्तन हुने गतिलाई रासायनिक प्रतिक्रियाको दर भनिन्छ। यो हामीले हिजो पढेको हो। ताप, चाप, प्रकाश, उत्प्रेरक रासायनिक प्रतिक्रियालाई प्रभाव पार्ने तत्त्व हुन्। यसमा अर्को पनि थप गर्न सक्छौ तिमीहरूले। हामीले ताप, चाप, प्रकाश र उत्प्रेरक बाहेक अर्को के? सतहको क्षेत्रफल। 5 वटा पढाएको छ नि त हामीले है। ताप, चाप, प्रकाश, सतहको क्षेत्रफल र अर्को उत्प्रेरक है। यो याद राख्नु ल। यसमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ भाइ बहिनीहरूले यो उत्प्रेरकलाई बढी ख्याल गर्नु। उत्प्रेरक सोधिरहेको छ एक्जाममा है पटक पटक। अनि यो किन भन्ने सोध्छ। सतहको क्षेत्रफल बढाउँदा रासायनिक प्रतिक्रियाको दर किन बढ्छ भन्ने सोध्छ हैन। ताप बढाउँदा रासायनिक प्रतिक्रियाको दर बढ्छ किन भन्ने सोध्छ है। यसरी सोधिरहेको हुन्छ, त्यसैले यसलाई ख्याल गर्नु होला। कहिलेकाहीँ चाहिँ के गर्छ सुन है, ध्यान दिएर। एकचोटि त के गरेछ भन्दाखेरि प्रश्नमा यहाँ एउटा चित्र बनाइदियो हेर है, ध्यान दिएर। यहाँ ए र बी गरिदियो अनि यहाँनिर एकदम मसिना मसिना टुक्रा पारिदिएछ है। त्यहाँ कोही चित्रमै के एकदमै साना साना टुक्रा, अनि यहाँ अलिक ठुला ठुला टुक्रा गरिदिएछ है। अनि क्वेशनले भन्छ ए र बी मध्ये कुनमा रासायनिक प्रतिक्रिया छिटो हुन्छ? क्वेशनले भन्छ है उसब भाइ, ए र बी मध्ये कुनमा छिटो रासायनिक प्रतिक्रिया हुन्छ भन्दाखेरि तिमीले अब ए भन्न पर्यो। किन भन्दाखेरि ए मा के छ? साना साना टुक्रा छन्, त्यहाँ सतहको क्षेत्रफल धेरै हुन्छ। सतहको क्षेत्रफल जति पाउडर फर्म हुन्छ त्यति नै सतहको क्षेत्रफल धेरै हुन्छ, रासायनिक प्रतिक्रियाको दर पनि धेरै हुन्छ। यसरी सम्झिने कि कहिलेकाहीँ अलिकति हेर है, के हुन्छ हामी त खालि त्यो शब्दमा जान्छौँ, कहिलेकाहीँ चित्रमा पनि दिइदिन्छ के, त्यति पनि ख्याल गर्न पर्छ हामीले। त्यति बेला पनि ख्याल गर्न पर्यो हैन भने अब यो जसले राम्रोसँग अब्जर्भेसन गर्न सक्यो उसैले छुट्याउन सक्यो है। त्यस्तो पनि हुन्छ, यो ख्याल गर्नु होला है। र अर्को पनि याद राख्ने है, यो कन्सन्ट्रेसनमा पनि भर पर्छ। जस्तै मसँग कागतीको रस छ र मसँग हाइड्रोक्लोरिक अम्ल छ। अब मैले कुनै एउटा पदार्थमा कागतीको रस निचारे
र एउटामा हाइड्रोक्लोरिक अम्ल राखे है, सेम पदार्थमा भने हाइड्रोक्लोरिक अम्ल राखेकोमा चाहिँ छिटो रियाक्सन हुन्छ र कागतीको रस राखेकोमा ढिलो रियाक्सन हुन्छ। किनभने कागतीको रस भनेको एउटा कमजोर अम्ल हो, एक प्रकारको अर्ग्यानिक एसिड भन्छ यसलाई है। जति पनि बोट बिरुवाबाट प्राप्त हुन्छन् नि अम्लहरू ती सबै कमजोर नेचरका हुन्छन्, याद राख्ने है, यसै आइडिया लिने के। अनि जो चाहिँ हाम्रो खनिज पदार्थबाट प्राप्त हुन्छ जस्तै हाइड्रोक्लोरिक अम्ल, सल्फ्युरिक अम्ल भयो, नाइट्रिक अम्ल भयो, यो चाहिँ अलिकति कडा हुन्छन्, अलिकति धेरै कडा हुन्छन् है, अलिकति होइन धेरै कडा हुन्छन्। त्यसैले यिनले चाहिँ एकदमै डेन्जर पनि हुन्छन् र छिटो रियाक्सन पनि हुन्छ। के भयो अर्को छ यो विस्थापन प्रतिक्रिया। यो विस्थापन प्रतिक्रिया भनेको के हो र यसका दुईवटा उदाहरण लेख्नुहोस् भनेको छ, त्यो पनि सन्तुलन गरेर लेख्न भनेको छ है। यो अब पटक पटक मैले भनिरहेको छु, तपाईहरुले पनि यो लेख्नु पनि भएको छ है। रासायनिक प्रतिक्रिया हुँदा एउटा प्रतिक्रियारत पदार्थको परमाणु वा रेडिकललाई अर्को प्रतिक्रियारत पदार्थको परमाणु वा रेडिकलले विस्थापन गरी नयाँ उत्पादित पदार्थ बन्ने प्रतिक्रियालाई विस्थापन प्रतिक्रिया भनिन्छ। यो के छ लेख्न पर्छ भाइ बहिनीहरु, यो लेख्न पर्छ, पर्दैन नि हैन, यो हामी नोटमा लेखिसकेका छौं त्यसैले यो परेन। मैले यहाँ तपाईहरुलाई थोरै यो उदाहरण चाहिँ बुझाइदिन्छु, हेर्नुस् है। अब मैले यहाँ सुन्नुस् है, यहाँ मैले लेखेकै उदाहरण तिमीले लेख्न पर्छ भन्ने चाहिँ छैन नि है। तिमीलाई एकल विस्थापनको प्रतिक्रियाको उदाहरण र दोहोरो विस्थापन को उदाहरण लेख्नु छ भने यही नै लेख्नुपर्छ भन्ने चाहिँ छैन नि। अन्डरस्टुड भाइ बहिनीहरु, मैले यहाँ जे लेखेको छु त्यही लेख्नुपर्छ भन्ने चाहिँ छैन। किताबमा अरु पनि छन् अथवा तिमीले जानेका अरु केही छन् भने त्यो लेख्दा पनि फरक पर्दैन है। ल मैले यो सरले यो लेखाउनु भयो थियो, म त अर्कै लेखेर आए, गल्ती भयो भन्ने चाहिँ सोच्ने हैन कि, जे लेख्दा नि हुन्छ। तर राइट लेख्न पर्यो, जे लेख्दा भन्नुको मतलब एकल विस्थापनकै लेख्न पर्यो, जुन लेखे नि हुन्छ अर्कोकै भन्न खोजे है। अब यो गर्नु होला। अर्को छ विच्छेदन। विच्छेदन अथवा विभाजन है, एउटै कुरा हो है भाइ बहिनीहरु। विच्छेदन भन या विभाजन भन, ओके सुगम भाइ बुझिरहेको छु कुरा। प्रतिक्रियामा कुनै दुईवटा उदाहरण सन्तुलित रासायनिक समीकरण सहित लेख्नुहोस् भनेको छ है। अब विभाजन खाली उदाहरण मात्रै लेख्नु छ, परिभाषा लेख्नु छैन हामीलाई। अब यो मैले पटक पटक भन्दै रहेको छु, यो क्याल्सियम कार्बोनेट के टुक्रेर के भन्छ क्याल्सियम अक्साइड प्लस CO2। अब यो नलेखेर है भाइ बहिनीहरु, एउटा सबैभन्दा इम्पोर्टेन्ट एउटा यो लेख्दियौ, अर्को मैले अघि नै भन्थे त यो KClO3 वाला सबभन्दा इम्पोर्टेन्ट, धेरै पटक सोधिरा हुन्छ KClO3, सरी है KCl प्लस 3O2 है। यहाँ 2 थप्दियौ, यहाँ पनि 2 थप्दियौ भने यसको सट्टामा तिमीले यो पनि लेख्न सक्छौ के त्यहाँ। ल तीनटा भइगयो त्यहाँ है, यहाँ तीनटा भइगयो, एउटा यो अनि एउटा यो विभाजनको भइहाल्यो। यसरी लेख्नु होला। अर्को छ अब यो इम्पोर्टेन्स अलिकति ध्यान दिऊ है। यहाँ यो चित्रवाला क्वेशन हेर्नुस् है, किताबमा यो फिगर टाइपको क्वेशन छ। हेर्नुस् है, तल दिएको चित्रमा कुन प्रकारको रासायनिक प्रतिक्रिया हुन्छ, तल दिएको चित्रमा, यो चित्रमा है, उक्त प्रतिक्रियाको सन्तुलित रासायनिक समीकरण लेख्नुहोस् भनेको छ। अब हेर है, यहाँ सबभन्दा सजिलो तिमीले यहाँ हेर्नु कपर सल्फेट हेर्नु पर्यो, यहाँ चित्रमा हेर्न पर्यो। यहाँ त उत्तर छ, तिमीले अहिले उत्तरतिर ध्यान दिएको छौ। तिमीले क्वेशन आउँदाखेरि त एक्जाममा तिमीले यो चित्र मात्रै ध्यान दिने हो। यहाँ हेर कपर सल्फेट छ र के छ अर्को फलामको किला छ है। भनेपछि यहाँ हेर्ने फलामको किला भनेको तिमीले Fe सम्झिने, त्यहाँ किलै बनाउने हैन के है, Fe सम्झिने ओके। अर्को कपर सल्फेट आइ पनि, कपर सल्फेटको सूत्र के हो CuSO4। यसले अर्को नाम पनि भन्छ है, निलो तुथो है, निलो तुथो है, यसको अर्को नाम छ के कपर सल्फेटको निलो तुथो है, CuSO4। अब हेर यी फलाम र कपर सल्फेट रियाक्सन गर्यो भने के बन्छ है, हाम्रो के बन्छ भन्दाखेरि हेर Fe प्लस CuSO4 गिव्स आउट फेरस सल्फेट प्लस कपर। कपरलाई विस्थापन गरिदिन्छ है, कपरलाई हटाइदिन्छ यहाँबाट। यसले कपरलाई हटाइदियो भने एउटा मात्रै हटाइएको छ, त्यसैले यो एकल विस्थापन हो। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ यो के हो, यो एकल विस्थापन हो भनेर याद राख्ने, एकल विस्थापन प्रतिक्रिया हो भनेर यो याद राख्ने। अन्डरस्टुड है। ल यो त्यहाँ चित्रमा लेखिहाल, त्यहाँ साइडमा है, तिमीहरूले यो लेखिहाल भाइ बहिनीहरु। त्यहाँ फलामको किला Fe अनि कपर सल्फेट CuSO4 अनि यो रियाक्सन लेख बस। तिमीले अरु धेरै भाषा मिलाउनु पर्दैन के है, एकल विस्थापन प्रतिक्रिया लेखि भइहाल्छ। अगाडि बढौं त अब म। ल यो एकल विस्थापन प्रतिक्रिया यो ब्यालेन्स नै छ है, यसलाई ब्यालेन्स गर्न पर्दैन, यो ब्यालेन्स नै छ। अर्को नाम पनि याद राख्ने, कहिलेकाहीँ तिमीलाई चित्र नदिएर यतिकै पनि भन्न सक्छ फलाम र कपर सल्फेटको
फलामलाई कपर सल्फेटको घोलमा राखियो भने हुने रासायनिक प्रतिक्रिया लेखा पनि भन्न सक्छ। निलो तुथो, निलो तुथो है, तुथो ल त्यसको नाम अर्को एक्स्ट्रा नाम हो कि एउटा, कहिलेकाहीँ विद्यार्थीलाई झुक्याउनको लागि कपर सल्फेट नभनेर त्यो पनि भन्न सक्छ। अब यहाँ के एक्स्ट्रा तिम्रो किताबमा भएको क्वेसन सकिए है, छ अझै अझै छ, अझै दुईटा छ अरे। त्यसो यो थप एउटा क्वेसन छ, यो चित्रमा तिम्रो किताबमा यो क्वेसन छैन, यसलाई हेरौँ त ल एकछिन है, ल एकछिन ध्यान दिएर सबैले हेर, एकदम इम्पोर्टेन्ट क्वेसन छ यो हाम्रो शिक्षक निर्देशिका भन्ने किताबमा चाहिँ थियो, यो हामी साइन्सको लागि शिक्षक निर्देशिका छ त्यसमा छ यो क्वेसन, मैले त्यसको सल्युसन यहाँ राखिदिएको छु। हेर्नुहोस् है, चित्र हेरी सोधेका प्रश्नको उत्तर दिनुहोस्। अब यो चित्र हेरौँ पहिला है, यहाँ ए बी सी डी यो चारवटा कोनिकल फ्लास्क छ, चारवटा भाँडा छ है। अनि यो चारवटा भाँडाको मुनि ठ्याक्कै एउटामा 25 डिग्री सेल्सियस छ, एउटामा 30 डिग्री सेल्सियस छ, एउटामा 35 डिग्री सेल्सियस छ, एउटामा कति 20 डिग्री सेल्सियस छ। यति चित्र हेर्ने बित्तिकै भाइ बहिनीले बुझिसक्नु भयो होला है, यो तापको कारणले गर्दा यहाँ रासायनिक प्रतिक्रिया भइरहेछ, तापले गर्दा रासायनिक प्रतिक्रिया भइरहेछ। अब हामीले भनेका छौँ कि ताप बढायो भने रासायनिक प्रतिक्रियाको दर बढ्छ है। अब क्वेसनतिर जाउँ, रासायनिक प्रतिक्रियाको दर यो अघि नै हामीले परिभाषित गरिसकेका छौँ, फेरि सुन्दा हुन्छ। एकै समयमा प्रतिक्रियारत पदार्थ उत्पादित पदार्थमा परिवर्तन हुने गतिलाई रासायनिक प्रतिक्रियाको दर भनिन्छ, यो भइहाल्यो। मेन क्वेसन यहाँ छ, यी कुन कोनिकल फ्लास्कमा रासायनिक प्रतिक्रिया सबैभन्दा छिटो हुन्छ होला र किन है अंकित। अब तिमीलाई थाहा छ ताप धेरै भएको मतलब तापक्रम धेरै भएकोमा के हुन्छ, रासायनिक प्रतिक्रियाको दर छिटो हुन्छ। भनेपछि यहाँ कति छ, सबैभन्दा बढी कुनमा छ, एबीसीडी मध्ये सी मा बढी छ हैन, त्यसैले सी मा के हुन्छ, रासायनिक प्रतिक्रियाको दर छिटो हुन्छ, किनभने सी कोनिकल फ्लास्कको तापक्रम सबैभन्दा धेरै छ। क्लियर छ यो है, यो क्लियर भयो। अर्को छ, अब यहाँ हेर अर्को क्वेसन के छ, यदि अब यसलाई ध्यान दिएर बुझ्नुहोस् है, यदि कोनिकल फ्लास्क ए र बी को, अब सी र डीलाई छोड्देऊ, सी र डीलाई छोड्देऊ, ए र बीलाई मात्र हेर, ए र बी को तापक्रम समान छ, दुईटैको तापक्रम समान छ। ल यहाँ 30 डिग्री सेल्सियस छ, अब भन 30 गरिदिन्छु या 25 गरिदिउँ, कति गरिदिउँ ल भन, ल दुईटैको 25 गरिदिउँ, ल यहाँ पनि 25 यहाँ पनि 25। क्वेसन यसलाई छोड्देऊ, यसलाई हटाइदिउँ, यसलाई ए र बी हटाइदिउँ हामी, सरी सी र डी हटाइदिउँ, ए र बी मात्रै भनेको छ क्वेसनले, दुईटैको 25 बनायौँ है, समान छ। अब दुवैमा बराबर मात्रामा म्याग्नेसियम राखिएको छ, दुईटैमा म्याग्नेसियम छ बराबर मात्रामा है, म्याग्नेसियम एमजी राखेको छ, दुईटैमा बराबर छ, तापक्रम पनि बराबर छ, म्याग्नेसियम पनि बराबर छ। अब हेर है, छ भने ए मा हाइड्रोक्लोरिक अम्ल र बी मा एसिटिक अम्ल रे है। हेर यो एसिटिक अम्ल भनेको बोट बिरुवाबाट प्राप्त हुने अम्ल हो, मैले अघि तिमीलाई भन्थे नि यो कुरा। हाइड्रोक्लोरिक अम्ल ए मा चाहिँ के गर्यो, एचसीएल राख्यो है, ए मा एचसीएल राख्यो, अनि बी मा एसिटिक अम्ल, यसको सूत्र हो CH3COOH है, बी मा चाहिँ CH3COOH एसिटिक अम्ल राख्यो है। अनि राखिएमा कुन कोनिकल फ्लास्कमा रासायनिक प्रतिक्रिया छिटो हुन्छ र किन भनेको छ। अब मैले अघि नै तिमीलाई भनेको थिएँ, बोट बिरुवाबाट प्राप्त हुने अम्लहरू चाहिँ कमजोर नेचरका हुन्छन् र हाइड्रोक्लोरिक अम्ल, सल्फ्युरिक अम्ल, नाइट्रिक अम्ल यिनीहरू चाहिँ कडा नेचरका हुन्छन्, रासायनिक प्रतिक्रिया छिटो गर्छन्। त्यसैले अब सिम्पल आन्सर के भयो त भाइ बहिनीहरू, ए मा रासायनिक प्रतिक्रिया छिटो हुन्छ, किनभने यसमा के राखिएको छ, एचसीएल राखिएको छ है। यहाँ यदि कोनिकल फ्लास्क ए र बी को तापक्रम समान छ र दुवैमा बराबर मात्रामा म्याग्नेसियम राखिएको छ भने ए मा हाइड्रोक्लोरिक अम्ल र बी मा एसिटिक अम्ल राख्दा ए कोनिकल फ्लास्कमा रासायनिक प्रतिक्रिया छिटो होला, किनभने यसमा राखिएको एचसीएल एक कडा अम्ल हो है, तर एसिटिक कमजोर अम्ल हो। अन्डरस्टुड, यो मैले अघि नै भनेको थिएँ, तिमीले आइडिया लिइराख, एसिटिक अम्ल, साइट्रिक अम्ल है, जति पनि छन् यिनीहरू सबै के हुन्छन् त, कमजोर नेचरका हुन्छन् है। यो भयो। अर्को छ यो एउटा तिम्रो किताबमा भएको एउटा, यो इम्पोर्टेन्ट क्वेसन छ एकदमै, यो पनि ध्यान दिएर यहाँ हेरिहाल, घन्टी लागिसकेको छ लाग्न त, तै पनि एकैछिन 5 मिनट, यो एकदम इम्पोर्टेन्ट छ। यो पनि के भनेको छ, 4 जना विद्यार्थी एबीसीडी लाई विज्ञान प्रयोगशालामा विच्छेदन प्रतिक्रिया, सिम्पल, यो तिमीले यहाँ ध्यान दिने है भाइ बहिनीहरू, यो क्वेसन सोधेको छ एक्जाममा, 4 मार्क्समा सोधेको छ यो क्वेसन है। क्वेसन नबुझे आन्सर आउँदैन, तर क्वेसन बुझ्यो भने आन्सर 2 लाइनको छ, आन्सर 2 लाइनको छ र 4 मार्क्स पाउँछ। विच्छेदन प्रतिक्रिया भनेको छ कि, विच्छेदन भन्ने बित्तिकै तिमीलाई थाहा छ कि एउटा पदार्थ टुक्रिएर 2 वा 2 भन्दा बढी बन्ने, एबी टुक्रिएर ए प्लस बी बन्यो है। अब यहाँ हेर, ए मा हेर है,
ए विद्यार्थीलाई के दिएको छ म्याग्नेसियमको रिबन बालेछन् भनेको छ म्याग्नेसियमको रिबन बालेछन् है म्याग्नेसियमको रिबन बालेछन् कसले ए ले बालेछ भनेको मतलब त के म्याग्नेसियमलाई अक्सिजनसँग प्रतिक्रिया गर्यो म्याग्नेसियमलाई कोसँग प्रतिक्रिया गरायो अक्सिजनसँग यी दुईटा मिलेर अब के बन्छ यहाँ म्याग्नेसियम अक्साइड बन्छ MgO भन्छ है MgO म्याग्नेसियम अक्साइड बन्यो यो त संयोजन भयो नि त यो त संयोजन भयो क्वेशनले के भनेको छ विच्छेदन मिल्यो त कुरो कानी भएन कसले सही गरेछ भनेको छ के है क्वेशनले त लगे कुन विद्यार्थीले सही विधि अपनाएछ भनेको छ के क्वेशन त्यो खासमा विच्छेदन प्रतिक्रियाको सही विधि कसले अपनायो ए ले अपनायो त सही अब अनि यो आउट भइगयो यो आउट भयो अब बी मा जाऊ विद्यार्थी बी ले जिंकलाई FeSO4 को घोलमा मिसाएछन् भनेको छ है अब हेर यो Zn प्लस FeSO4 अब यो गर्नै पर्दैन तिमीले दुईटा भइगयो यहाँ विच्छेदन होला त एउटा चाहियो नि त विच्छेदन होला त एउटा चाहियो त्यहाँ त दुईटा छ यो पनि होइन है यो पनि होइन यो पनि भएन बी दोस्रो पनि आउट भयो अर्को जाऊ विद्यार्थी सी ले KClO यहाँ ओ मात्र हैन 3 पनि छ है 3 छुट्या छ KClO3 तिम्रो किताबमा ठीक छ होला यहाँ टाइप गर्दा बिग्रेछ KClO3 लाई परीक्षण नलीमा तताएछन् भनेका छन् है अब यो त तिमीलाई थाहा छ अघि नै पनि भनेको थियौ हामीले ए हेर त KClO3 लाई तताएको छ एउटा मात्रै छ यहाँ एउटा मात्रै टुक्रेर के बन्छ अब यो KCl प्लस O2 बन्छ यहाँ 2 राख्दियो यहाँ 3 राख ब्यालेन्स हुन्छ भनेपछि यसले सही विधि अपनाएको छ कसले सी ले कसले सही विधि अपनायो सी ले है यो डी को अघि नै हामीले गरिसकेका छौं Zn लाई HCl सँग राख्यो भने के हुन्छ भनेर त्यसैले विद्यार्थी सी ले सही विधि अपनाएछन् है अनि यो रियाक्सन यहाँ छ मैले पनि लेख्दै छु माथि KClO3 + 2KCl + 3O2 यो हामीले पटक पटक लेख्दै आइरा छौं है ओसा भाइ बहिनीहरु अब यो थप क्वेशन छ यहाँ के यो थप क्वेशन तिम्रो किताबमा छैन होला अब हजुर हजुर 6 नम्बरको के भन त के क्वेशन छ भन त के क्वेशन छ ए यो त मैले क्लास पढाउँदा कि भनिसकेको छु त क्लासमा मैले पढाउँदा कि भनिसकेको छु समीरले जुन छ नि म्याग्नेसियम रिबन बाले वाला क्वेशन छ नि यो त मैले क्लासमै भनिसकेको छु ठीक छ म पछि फेरि भन्दिमला है हुन्छ ल आजलाई घण्टी लागिसक्यो थ्यांक यू